So hello and namaste, welcome back to my YouTube channel. आज चाहिँ म चाहिँ काठमाडौँतिर जान लागेको होइन, अनि त्यही नै हो. अहिले चाहिँ निस्केर यता आइसक्यो हाम्रो चिलिमे बजार. साथीहरू गइरहेछ होइन, साथीहरू पनि छ, दाइ छ. अनि यो चाहिँ हाम्रो चिलिमे हाइड्रो पावरको पिकिङ पोन्ड भन्छ होइन, पिकिङ पोन्ड रहेको छ. अनि त्यसरी हो हाम्रो बाटो चाहिँ यता, अनि अफ रोडै छ हाम्रो. हाम्रो यो चाहिँ चिलिमे, अनि हाम्रो एउटा चाहिँ एकजना अङ्कल गइरहनु भएको छ. यो अङ्कल पनि तलै जान्छ होला सायद. अनि दाइ र एकजना साथी चाहिँ माथितिर छ, हामी चाहिँ माथिबाट नै आएको. सो आज चाहिँ त्यही हो, घरदेखि काठमाडौँसम्मको यात्रा रहेको छ. अनि साथीहरूलाई कुर्ता कुर्दै यसो सानो सानो ब्लगहरू बनाउँदै जाउँ कि भनेर. अनि त्यही हो, साथीहरू चाहिँ बाहिर त्यही हो, एकजना साथी, अनि हामी तिनजना हुन्छ होला. त्यही नै हो. सो ओ हतियार, अहिले चाहिँ म चाहिँ यता हाम्रो चाइना तिरुङ जाने बाटोको हाम्रोमा आइसक्यो. अनि यो बाइकको ब्रेक चाहिँ देख्न सक्नुहुन्छ, च्याप च्याप हुँदा पनि लागिरहेको छैन होइन. सो म चाहिँ अनि तल वर्कसपमा हिँड्न जाने प्लानमा छु. दाइहरू चाहिँ यताबाट आउँदै हुन्छ होला सायद, बिस्तारै बिस्तारै. म चाहिँ अलिक छिट्टै आएँ किनभने ब्रेक लागिरहेको छैन होइन. त्यही हो, यो चाहिँ चाइनातिरबाट आउने. अनि हामी चाहिँ यता आइसक्यो यहाँ हुँदै यो साइड, यो साइड चाहिँ हाम्रो केरुङ रसुवागढी बोर्डर जाने बाटो है. केरुङ भन्दा थाहा छैन होइन, रसुवागढी बोर्डर चाहिँ यताबाट जान्छ. यो चाहिँ चाइनिज के भन्छ, नेपाल चाइना मित्र पुल के भन्छ त्यस्तै हो. अनि यहाँ चाहिँ हाइड्रो पावर रहेको छ उता पनि. अनि यो चाहिँ के भयो अब यो क्लाइन्टले पैसा नतिरेको के नदियो के भनेर चाहिँ यतिकै छोडेछ होइन. अब बन्छ अरे जनवरीबाट भन्ने सुनेको छु मैले पनि. यहाँतिर पहिला पार्किङहरू थियो होइन, अनि त्यही हो. अब म चाहिँ म चाहिँ जान्छु त्यही तल. अब बाइक अलिकति हेर्छु, यो ब्रेक लागिरहेको छैन यस्तो पाराले त मेरो काठमाडौँ पुग्दैन होला होइन. अनि ब्रेक अलिकति हेर्छु, अनि ब्रेक लागिरहेको छैन नि त, ब्रेक त राम्रो हुनुपर्छ. त्यही भएर म चाहिँ तल वर्कसपमा हुन्छु, बाहिर साथी पनि आउँछ, अनि त्यहाँबाट सँगै जान्छु होला. ठिकै छ, यसो तल देखाउँछु है त तपाईँलाई. सो अहिले चाहिँ म चाहिँ वर्कसपमा आइपुगेँ होइन. बाइक चाहिँ अब पन्चर पनि भएको रहेछ, अनि अब त्यो अगाडि हेर्नु पर्ला के भएको छ. त्यही हो, पहिला कुदिरहेछ, अनि हेर्नु सक्नुहुन्छ बनाइरहेछ मेरो बाइक चाहिँ. यो त्यस्तै हो क्या, बाटोमा निस्केपछि कहिले के कहिले के ब्रेकै लागिरहेको छैन भनेको कस्तो सजिलो. थोरै डाँडा जानेछ, अनि त्यही हो, यो चाहिँ हाम्रो स्याफ्रो बजार स्याफ्रो भएको छ. त्यही नै खै त खै आएकै छैन, बजार यति हो, त्यति धेरै ठुलो त छैन स्याफ्रो बजार होइन. त्यही हो. सो अब म ब्रेक सेक बनाउँछु बाइक यताउँदै हेरेर, अनि निस्किन्छु. ब्रेक पनि बनाएँ है, अहिले चाहिँ अघिभन्दा बेटर भएछ लागेछ भनौँ होइन. मजाको त्यहाँबाट ब्रेक बनाएर, अनि त्यही हो यसरी आएर, अनि यहाँ पुलमा एकछिन बसेको. कतिको लागेको यो चाहिँ अघि मैले त्यो सुरुमा देखाएको त्यो छ नि,
त्यहाँ पिकिङ गर्नु क्या हाम्रो पावर हाउस चाहिँ यहाँ छ क्या. जस्ट हाम्रो रसुवाको एकदम एउटा उयो हो कि यो प्रोजेक्ट भनेको चाहिँ होइन, यो प्रोजेक्ट चाहिँ नेपालकै नेपालको लगानीमा नेपालीले नै बनाएको प्रोजेक्ट हो, फर्स्ट प्रोजेक्ट सायद सबै यो क्लाइन्ट कन्ट्र्याक्टर सबै नेपालीले नै बनाएको होला सायद. हाम्रो यहाँ चाहिँ जस्ट हाम्रो पब्लिक लगानी प्लस अनि सरकारको यताउति गरेर विद्युत प्राधिकरणको गरेर बनाएको प्रोजेक्ट हो यो पुल. यो पुल पनि त्यही हो, चाइनिजकै सहयोगमा बनाएको हो. यो जुन केरुङ हाइवेले गर्दाखेरि यो पुल पनि बनाएको हो. बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो. अब यो तल्लो बाटो जान्छु झन् त्यहाँ त के भन्ने हो, कति छुने हो बाइक त ठाउँ ठाउँमा छुने होला सायद. अब त्यही हो, होचो बाइकहरू एकदम छुन्छ नि त. हाम्रो सबै यो खोलामा चाहिँ एकदम होइन, जहाँ पनि त्यही हो. यो सुमोहरू काठमाडौँ जाने होला छ. यहाँतिर हाइड्रो पावर गर्ने हो भने तलतिर हाइड्रो छ होइन, त्यो धेरैवटा हाइड्रो छ क्या. जस रसुवाङ फर्स्ट बनेको चाहिँ यही हो है, यो चिलिमे जलविद्युत होइन, नेपालको लगानीमा बनेको नेपालकै प्रोजेक्ट त्यही हो. अब ठिकै छ, म अब तलतिर जान्छु, तलतिर पनि देखाउँदै गर्छु है त. ह्यान्डल चाहिँ कस्तो तलतिर झरेको देख्दो रहेछ यार, मामाले कस्तो यार बिस्तारै बिस्तारै जाँदा अलिक बेटिक्लै हुन्छ होला. चाहिँ मलाई हेरिरहेको छ यार, मेरो थोप्रो जस्तो हिँड्ने ऊ छ कि यहाँ यसरी बन्द गरेँ, यसरी बन्द गरेर चाहिँ बस्नु पर्ने रहेछ क्या. तर पुरै सुन्दैन होला होइन, त्यसरी बन्द गऱ्यो भने त्यही हो. अब ठिक छ, म चाहिँ बिस्तारै गएर उता तलतिर बस्छु, बाहिर साडी चाहिँ आएको छैन, तलतिर चाहिँ कुद्छु. यहाँ ढिलो धेरै खान्छ नि त, त्यहाँबाट फेरि म पछि पछि हो लास्टमा ढिला ढिला जाने हो, म त अब सक्दिनँ नि त खासै. त्यही हो, बिस्तारै गइन्छु अनि म्यामफुली बाटो चाहिँ हेर न, म्यामफुली धुलै धुलो छ भनेको. अब के गर्नु त, हाम्रो रसुवाली जनताले चाहिँ होइन अलिकति के नेता छान्दा छान्दाखेरि चाहिँ अलि हेरेरै छान्नु होला है. यस्तो छ है, अन्तर्राष्ट्रिय नाका हुन्छ यो नाका भनेको, हिँड्न सक्नुहुन्छ यस्तो छ भनेको धुलो. अब काठमाडौँ पुग्दासम्ममा त के भन्ने हौ, धुलो यति खान्छ नि, यति खान्छ नि होइन यस्तो यो बाटो है. अब म बच्चा हुँदाखेरिदेखि देखेको यो बाटो, अहिलेसम्म जस्तोको छ त्यस्तै छ क्या यो बाटो होइन. यहाँ यत्रो धेरै हाइड्रो पावरहरूले के अरे स्क्याभेटरहरू सहयोग गरिदिन्छ है, तर मान्छेले नेताहरू चाहिँ त्यही नै हो. हाम्रो रसुवाले चाहिँ अब नेता छान्दाखेरि अलिकति गतिलो छान्न नसकेर पनि हो है, यस्तो छ, धुलै धुलो खानुपर्छ. त्यही हो, अर्को पालि अब 84 आउँदाखेरि सबैले राम्रो नेता छानु, विकास गरिदियो, त्यही नै हो है. हट बाटो त के हो यो, पानी पानी पठाएको छ यार, धुलै धुलो भएर है क्या. देख्न सक्नुहुन्छ रसुवाको हाइड्रो पावरहरू है, यो चाहिँ सायद त्रिशुली 3B भन्ने हाइड्रो पावर होला जस्तो लाग्छ मलाई, थाहा छैन यो यो के हो यो पावर हो कि हेटो भयो ठिक हो कि हेटोकै होला सायद जस्तो लाग्छ, थाहा छैन होइन, सायद हेटोकै होला. यस्तोमा यहाँ बने हो, यहाँ चाहिँ काम गरिरहेको छ. अस्तिको पानी खोइ त, यहाँको पानी कहाँ गयो, ए यताबाट ऊ यहाँ कुनाबाट होला सायद, यहाँ यहाँबाट होला सायद, त्यहाँ तल पठाएको रहेछ यार पानी त. ला स्वाट्टै कटाएर काम गर्दैन, चाइनिज कम्पनी होला सायद जस्तो लाग्छ, चाइनिज कम्पनी हो त्यसरी बनाएरहेछ, सबै कटाइदिएर अनि बनाएरहेछ. त्यही हो बाटो चाहिँ, त्यही हो त्यहाँ तल खोला अनि यहाँ चाहिँ भिरै भिरको बाटो हो, त्यही सबै पानी पठाएर खत्तम बनाएरहेछ क्या बाटो यो पाल चाहिँ. त्यही हो है, यो चाहिँ हाम्रो रसुवाको स्याफ्रु के अरे हाको बेसी, म चाहिँ हाको बेसी आइपुगेँ. त्यो अघि भनेको 3B ऊ चाहिँ सायद ठेकेदार कम्पनीको होला यहाँतिर चाहिँ. अनि कस्तो कपाल त म्याम ठुली, कपाल काट्नु पर्ने रहेछ यार काठमाडौँ के छ, कपाल काट्नुपर्छ. अनि देख्न सक्नुहुन्छ रसुवाको थरी थरी झर्ना, बर्खायाममा त खतरै हुन्छ होला यो झर्नाहरू होइन, देख्न सक्नुहुन्छ त्यहाँ माथि पनि. यहाँ बाल हो नि त यार, अब यति होइन त्यो कहिले नदेखे मान्छेहरूले चाहिँ बबालै लाग्छ, हामीलाई चाहिँ अब के को बबाल हुनु ठिकै हो. यस्तो यस्तो चाहिँ अब गाउँमा पनि धेरै छ नि त,
गाउँतिर पनि धेरै नै छ, अनि त्यही हो, म त बिस्तारै बिस्तारै नै आइरहेको छु। दाइहरू चाहिँ आउनु भएको छैन, म अलिक तल गएर चाहिँ सुन्छु, अनि आधाबाट आइपुग्यो होला। यसलाई चाहिँ हाम्रो हक्कु बेसी भन्छ होइन, यहाँ पछाडिबाट अनि माथि हुँदै जाने रहेछ, त्यहाँ माथि हुँदै जाने होला। अनि उयो माथिबाट नि बाटो ल्याउन त लिएर आएको छ, अनि यहाँ अलिकति गाउँ छ, यो माथि चाहिँ छ धेरै ठुलो गाउँ चाहिँ होइन, हगुको लब हगु पनि ठुलै छ, ठुलो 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 त धुलै धुलो के भन्ने हो, धुलो लास्टै खाने यहाँ के भन्ने त, अब यस्तै हो, बल्ल तल्ल अब यही हो। फुलहरू चाहिँ अलिअलि हाले रहेछ, हालिएला यो अब त्यस्तै, अब त्यही 10-12 वर्षपछि, किनभने अब फेरि 2-3 वर्षमा त अब फेरि सरकार चेन्ज हुन्छ नेपालमा, यही त हो नि, सरकार चेन्ज भएपछि मलाई सबै चेन्ज हुन्छ, अनि खायो गयो त्यही हो, त्यही भएर अब बन्दैन, अलिकति टाइम लाग्छ, धेरै नै टाइम लाग्छ, अनि बनेपछि हुन्छ। अब भर्खर आइरहेको छ मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै, कति तुफानमा कुद्ने हेर, आफू त बिस्तारै जाने ठिक छ, काठमाडौँ पुग्ने हो जसरी नै होइन है त, अब बिस्तारै तलतिर कुर्छु, अनि त्यही हो, अब सिधै पिच रोडमा पुग्नुपर्छ म। ल रसुवाको थरी थरी झर्नामा त यहाँ पनि बबाल छ, यहाँ छ, यता पछाडि पनि छ होला जस्तो लाग्छ है, तर त्यही हो, यता पनि छ, यो पछाडि पनि छ, झर्नै झर्ना झर्ना हेर्नलाई चाहिँ हजुरहरू रसु आउनु होला है, बबाल बबाल झर्नाहरू छ होइन, त्यही हो, तल हाम्रो बाहुबली झर्ना भन्ने त्यो भैरल झर्ना पनि त्यही हो, बाङ्गे झर्ना भन्ने पनि तल छ, यो चाहिँ यस्तै सानोतिनो झर्ना चाहिँ धेरै नै छ क्या। सो अहिले चाहिँ अब म एकछिन रेस्ट गर्छु होइन, यो चाहिँ हाम्रो मैलुङ भन्ने ठाउँ हो, मैलुङको देख्न सक्नुहुन्छ, प्रोजेक्ट नै प्रोजेक्ट के भन्ने क्या, रसुवामा झर्ना प्रोजेक्ट बाहेक केही छैन हो के, झर्ना प्रोजेक्ट सबै के हो, दाइहरू आउनै भएन त यहाँ, म एक्लै हो कि, यत्तिकै तल पुग्ने भयो यहाँ, एक्लै एक्लै हिँड्नु परेछ भने त बाल देख्ने रहेछ। ल पहिला पहिला यो पुल कता हो जस्तो लाग्थ्यो है, यहीँ रहेछ म, किनभने यहाँ तल हुँदाखेरि आएको थियो अनि खासै केयर भएको थिएन नि त, अनि यहाँ रहेछ नि त, थाहै थिएन जस्तो, अनि यही पुल रहेछ, अनि अब एकछिन रेस्ट गर्छु। एकजना अङ्कल आउनु भएको थियो, उनीहरू चाहिँ अगाडि नै जानुभयो, अनि म चाहिँ अब एकछिन रेस्ट गरेर अनि जान्छु होला, खोला चाहिँ बाल देख्दो रहेछ। माथिल्लो बाटो जानुभयो क्या, माथिल्लो बाटो हो भने चाहिँ ऊ त्यो माथि हुँदै जान्छ, ऊ त्यो छ नि त्यो टावर देखेर त्यहीँ बाटो, मा आँखाले चाहिँ देख्ने रहेछ, क्यामेरामा चाहिँ देखिँदो रहेछ, त्यो तल जानुपर्ने रहेछ, धुलै धुलो उड्यो, अब के आइरहेछ, अब के गर्नु त, एकछिन त रेस्ट गर्नु पऱ्यो, यस्तै ढिला आयो ब्रेक चाहिँ बाल लागेछ यार, त्यसले अब फेरि एकचोटि उसकोमै गएर बनायो भने चाहिँ दामी हुन्छ होला, अघि एक ठाउँमा सबै फोर भयो, ऊ भएको थियो गाडी आएर मलाई, मेरै गल्ती हो, अर्काको साइड आएको थियो, कुनापट्टि चेपेर आएको, धुलै धुलो खाएछ भने के गर्ने त, अब आफ्नो गल्ती भएपछि चेप्नै पऱ्यो, धुलो त जता गए नि खाने हो, के गर्ने, सो अब त्यही हो, एकछिन अब ऊ पनि के अरे ऊ गर्नु पर्ला, कुरै आएन यार, एकछिन मोटो ब्लग बनाउनु पर्ला जस्तो लाग्यो क्या, हेर्नु होला है त मैलुङको बाटो कस्तो छ, अब हाम्रो रसुवाको बाटो खत्तम छ, खत्तम छ, पिच छैन, यस्तो यस्तो मात्र पिच हो, सबै यस्तो भएको भए त यतिखेर म काठमाडौँ पुग्न लेखिसकेँ होला हौ, गाह्रो छ हौ, गाह्रो छ, धुलो चाहिँ भोपाल खानेवालामा छु अब चाहिँ मैले होइन, अब गाडी नै गाडी हुन्छ, अब धुलो चाहिँ भोपाल खानेवालामा छु, त्यही हो, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ, गाडीहरू यसरी गइरहेको छ अनि कहाँबाट हुन्छ त होइन, गाडीहरू त्यसरी गएपछि चाहिँ अब यसले कतिको साथ दिन्छ भन्ने है, मोटो ब्लग पनि ट्राई गरौँ न भन्ने
हिसाबमा हो क्या अरे होइन, अब यसलाई चाहिँ टाइट पारौँ, म चाहिँ नखस्रोस्, आई होप खस्दैन होला, अनि ट्राई गर्दैछु। यो कतिको देखिरहेको छ है, यो त लास्टै तल हो जान्छु, यतिको कतिको देख्छ है, यतिकोले ठिकै होला, ट्राई हानौँ के हुन्छ कस्तो हुन्छ। ओहो पन्जा त लाउनै पर्ला नि यार, ठुलो खान्छ होइन, सेफ्टी हो यो चाहिँ, सेफ्टी चाहिँ लाउनु पर्ने हुन्छ। अब म त्यो गाडीको पछि पछि जान्छु, त्यति धेरै कुद्दिनँ, किनभने अब लाउने यतिको भने ठिकै हुन्छ होइन यार, लास्टै हुन्छ यतिको हुन्छ हुन्छ होला सायद, अब लाग्छ है त कस्तो हुन्छ यार, तर तल भयो जस्तो लाग्यो भन्नुहोस् त, यस्तो बाटोमा त म मर्छ हो त यहाँ हुन्छ,
दिनुपर्ने हुन्छ मैले होइन, साथ दिएन भने होइन साथ दिनुपर्ने हुन्छ होइन, त्यस्तो रिस उठ्छ। हामीले सधैँ होइन उकालो चढेको गाडीलाई चाहिँ साइड दिनुपर्छ, छोइको नि आफूले एकचोटि उकालो चढेको चाहिँ होइन, चाहे बाइक होस् चाहे गाडी होस् है, ओह्रालो झरेको मान्छे चाहिँ अब लड्ला रे है, तर नुना उकालो चढ्ने मान्छे कम त हो, नुना त्यहाँ पछाडि चिप्ली हुन्छ है, बाइचान्स आफ्नो पछाडि नै कोही आइरहेछ भने त मुना त्यहाँ पछाडिको मान्छे त मार्ने हो नि त, अनि त्यो पनि अनि अब लो उठ्यो अरे के अरे साइड त दियो अरे उसले पनि, तर मलाई ऊ हुन्छ नि त के अरे उठाउनै सक्दैन नि त, ल हामीले पनि यहाँतिर त रोकेर उठाउँदा नि मलाई कति गाह्रो परालाम, त्यस्तो हुँदैन नि त, त्यस्तो हो क्या, त्यही भएर त्यो पानी त त्यही भएर होइन हामीले सधैँ उकालो चढ्नेलाई नै साइड दिनुपर्ने हुन्छ क्या, उकालो झर्नेले उकालो चढ्नेलाई सधैँ साइड दिनुपर्ने हुन्छ, यो चाहिँ भएन क्या यहाँ त्यो भित्र मात्र खसेको भए खस्यो खस्यो यस्तै बनाउनु क्यास, यस्तोले भन्दैन क्यास भन्नुपर्छ चाहिँ बनाउनु पनि पऱ्यो अनि कमसेकम गर्ने चाहिँ मलाई फाइदा हुनु पऱ्यो नि त, यो त हावा तालमा रहेछ त्यो हावा तालको चिजहरू बनाएर त काम छैन, सो एकचोटि हेरौँ न यो कस्तो भएको छ है, यसलाई चाहिँ यसरी निकालौँ, एक साइड मात्र निकालौँ, म पाइँदो झर्ना देखाउनु पऱ्यो क्या, रसुवाको भैराल झर्ना यस्तो छ क्या, आज त छैन रहेछ यार, भोलि पर्सि चाहिँ खतरा हुन्छ भने यो सानो रहेछ आज, त्यही नै हो म चाहिँ यहाँ पाङ्गे झर्ना आइपुग्यो, अब यहाँबाट हिँड्छु होला, अनि त्यही हो यसलाई चाहिँ टाइट पार्छु, अब मोबाइल गोजीमा हाल्छु अनि हिँड्छु, अनि त्यही हो अब यहाँ तल पुगेपछि पिच रोज सुरु हुन्छ, पिच रोज भएपछि त खतरा भयो नि त कुद्नु पऱ्यो, कोही पनि आएको छैन, अब अलिक तलतिर गएर यसो रेड बुल सेड बुल खाएर इनर्जी त दिनु पऱ्यो अनि कुर्छु है त, ओके ल काठमाडौँ गएर देखाउँछ है, अब सिधै सिधै नबनाऊ के थाहा यहाँ तलतिर मुड चल्यो भने बनाउनु नै सकेको छु मैले के सो सकभर काठमाडौँ पुगेर बाबा चाहिँ खतरा थुप्रै रहेछ, रमाइलो छ यहाँ पारीबाट यसो हेरेर पायो भने चाहिँ एकदम लोपाल देखिँदो रहेछ मैले पनि झर्न, तर यो रोडहरू चाहिँ भएन रहेछ चाहिँ हेर न यस्ता मलाई दिमाग खराबको नेताहरू छानेर काम छैन है, यो बाटो बनाउने नेता छान्यो मैले यो ब्लक भरि भनेछु होइन, त्यही नै हो है त, सक्यो अफ रोड सक्यो, अब चाहिँ पिच रोड सुरु भयो, अब मजा आउँछ यहाँको अब चाहिँ यो चाहिँ शान्ति बजार भन्ने, यो सायद शान्ति बजारको पुल अनि हल्का के यो प्राइज फुल म्याक्स टाइगर यसो हल्का इनर्जी दिँदैछु, दाइहरू चाहिँ लास्टै माथि रहेछ अघि बाइक बनाएको ठाउँमा रे भर्खर चाहिँ, अनि त्यही हो म चाहिँ अलि अब बिस्तार बिस्तार लाग्छु अनि ठाउँ ठाउँमा बसेर ठाउँ ठाउँमा बस्दा बिस्तारै बिस्तार जान्छु, किनभने उनीहरू चाहिँ भर्खर माथि छ अरे, अब किन छोडेर जाने नि त होइन, बिस्तार बिस्तार जाने यहाँ त्यो चाहिँ त्यो ठाउँ चाहिँ होइन, खतरा जान्छ है, सायद पिक्सुली 3A भन्ने यही होला सायद 3A 3B के हो चलै एक्लै हिँड्न लेखेको रहेछ, माथि छ अरे भर्खर त्यहाँ भने कति ढिला गऱ्यो भने हो कहिले हुन्छ भने ढिला यस्तो काम छैन यार, सबैजना कस्तो ढिला कतिखेर, अब म त पुगिन्छ 2:30 3 बजे त
ठिकै छ, सबैजना आउँछ होला बिस्तारै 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 लाग्छ, हेर्दै जाउँ कतिको ठिक ठिकै जान्छ। ल सिधै काठमाडौँ अब त है त, ल बाई। सो यहाँबाट देख्ने यो ठाउँ चाहिँ नुवाकोट के अरे छरे बजार होइन, बाल देख्दो रहेछ यार यो माथिबाट चाहिँ आँखाले हेर्दा चाहिँ है। भिडियोमा त त्यति धेरै त होइन, भिडियोमा त बाल देख्दो रहेछ यार यो भ्यू चाहिँ। बाटोमा धेरै जस्तो इभीहरू के आउँदो रहेछ, जस भ्यू चाहिँ खतरा देख्दो रहेछ। ए ग्राउन्ड हालिदिउँ त, घाम अस्ताउन अस्ताउन के भन्छ अस्ताउन लाग्छ, अल्लो अल्लो त 10-15 मिनटमा म काठमाडौँ पुग्छ होला। बाल देख्दो रहेछ नल्ली। काठमाडौँ आइपुग्यो, काठमाडौँ देखिन रहेछ यहाँबाट चाहिँ अब तलतिर हो, अब यो ओह्रालो झरे चाहिँ काठमाडौँ हो। यो चाहिँ के भन्छ, यो के भन्छ यसलाई, सूर्य चौर जाने गुरुजी भन्छ क्या भन्दो रहेछ यार। यहाँबाट ककनी जान नि मिल्छ होइन, हामी चाहिँ यताबाट आउँछ राष्ट्रिय निकुञ्ज रहेछ यो पनि। सो फाइनल्ली आज चाहिँ आइपुग्यो, यो गाडीहरू सब कोही काठमाडौँबाट आउने हो, यो बाटो काठमाडौँ होइन, यही तल काठमाडौँ अलिअलि त देख्छ होला यार, तर क्लियर देखिँदो रहेछ। ल त आजको भ्लग चाहिँ यति नै टुङ्गाउँछु है त, अब थकाइ पनि लाग्छ, अब उता गएर सुत्छु एकचोटि। ओके बाई।